ओके एभ्रिवान, नमस्ते सबैलाई। अघिल्लो भिडियोमा चाहिँ हामीले क्लास 12 बेसिक म्याथको नयाँ मोडल जुन निस्केको छ 2077 को ब्याचको लागि 40 मार्क्सको 1.5 आवरमा गर्नुपर्ने, त्यसको ग्रुप ए को फुल सोलुसन हेरौँ पार्ट 1 मा 28 मार्क्सको। अब यस भिडियोमा चाहिँ ग्रुप बी मा आउने जुन मेकानिक्सबाट आउने जुन 12 मार्क्सको क्वेसन छन् त्यसलाई हेर्छौँ। अप्सनमा पनि आउन सक्छ क्वेसनहरू, 2 मार्क्स वालामा अप्सन छैन, 4 मार्क्स वालामा अप्सन छ। सो 3टा क्वेसन भयो अनि 6 मार्क्स वालामा पनि अप्सन छ। सो 4 1 5 5वटा टोटल क्वेसन हुन्छ, तर गर्नुपर्ने 3टा मात्रै हुन्छ। फर्स्ट नम्बरमा चोइस छैन, सेकेन्ड नम्बरमा चोइस छ, थर्ड नम्बरमा पनि चोइस छ। ठिक छ, ओके, टाइम वेस्ट नगरी स्टार्ट गरौँ। पहिलो क्वेसन के छ हाम्रो 7 नम्बरमा छ। फर्स्ट क्वेसन 2 मार्क्सको लागि के भन्दै छ, अ बल इज थ्रोन भर्टिकली अपवर्ड। एउटा बललाई भर्टिकली माथि फ्यालियो अरे। त कुनै पनि अब्जेक्टलाई माथि फ्याल्दाखेरि आफै माथि जाँदैन, ड्रप गर्दाखेरि आफै झर्छ। थ्रो गर्नु पर्दैन, छोडिदिनु पर्यो खाली, सपोर्ट झर्छ। र माथि फ्याल्दाखेरि अपवर्ड एट द रेट अफ 40 मिटर पर सेकेन्डले फ्यालियो। अब म्याक्सिमम हाइट, फाइन्ड द टाइम टेकन टु एटेन म्याक्सिमम हाइट। म्याक्सिमम हाइटमा पुग्न कति टाइम लाग्छ भनेर पत्ता लगाउनु भनेको छ। त्यहाँ गिभन के छ, इनिसियल भेलोसिटी अफ द स्टोन 40 मिटर पर सेकेन्ड दिइरह, माथि फ्यालिएको छ भने एक्सिलरेसन चाहिँ -g सँग बराबर हुन्छ। एक्सिलरेसन ड्यू टु ग्राभिटीको नेगेटिभ, किनकि स्पिड घट्दै जान्छ। र क्वेसनमा g को भ्यालु 10 दिइरह भनेपछि -10 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ हामी। अनि त्यसपछि म्याक्सिमम हाइटमा पुगेपछि, म्याक्सिमम हाइट भनेको त्यो पुग्न सक्ने सबभन्दा माथिल्लो उचाइ, त्यसको भेलोसिटी 0 हुन्छ। सो एट म्याक्सिमम हाइटमा के हुन्छ, v इज इक्वल टू फाइनल भेलोसिटी के हुन्छ 0 मिटर पर सेकेन्ड। अब टाइम इज इक्वल टू वाट भनेको छ। सो यो एकदम सजिलै निस्किन्छ हामीसँग। फर्मुला छ इक्वेसन अफ मोसनबाट v इक्वल टू u प्लस at। फर्स्ट इक्वेसन अफ मोसन, v को भ्यालु 0, u को भ्यालु 40, a को भ्यालु -10 t। यहाँबाट अब यो -10t लाई तल हाल्ने +10t इज इक्वल टू 40। देयरफोर t इज इक्वल टू 40/10 इज इक्वल टू 4 सेकेन्ड्स। अर्थात् 40 मिटर पर सेकेन्डले फ्यालेको ढुङ्गालाई म्याक्सिमम हाइटमा पुग्न कति सेकेन्ड लाग्दो रहेछ त, 4 सेकेन्ड लाग्दो रहेछ। ल, क्लास 8 मा 7 मा गर्ने क्वेसनहरू केही छैन, 12 मा नि गर्यो। दोस्रो क्वेसन हेरौँ 8 नम्बरमा, जसमा 2 थरीको क्वेसन दिएको छ। फर्स्ट क्वेसन हेर्छौँ पहिला हैन, त्यसपछि अर वाला क्वेसन हेर्छौँ। त फर्स्ट क्वेसन के भन्दैछ सुनौँ है त। अ स्टोन इज ड्रप्ड इन्टु अ वेल। एउटा इनारमा स्टोनलाई खसाइयो। त एउटा इनारको पिक्चर बनाइहालौँ। सो स्केच मात्रै। इनारमा वाटरको लेभल यहाँसम्म छ भनेर बुझौँ। अब यो यसको हाइट जुन छ यसलाई h मानिदिएँ मैले। त स्टोन यहाँबाट ड्रप गरेको छ अरे है त। ड्रप गर्दाखेरि यसलाई स्पिड दिन जरुरी छैन, यसको इनिसियल भेलोसिटी 0 हुन्छ। ड्रप गर्दाखेरि स्पिड दिन जरुरी छैन, ग्राभिटीले गर्दा नै त्यसमा स्पिड जेनेरेट हुन्छ। त त्यसलाई ड्रप गरियो अनि त्यसपछि जब त्यो स्टोन गएर यहाँनिर पानीमा ड्याङ्ग ठोकियो, पानीमा ठोकेपछि पानी त उछलिन्छ यसरी। साउन्ड यो कानमा आइपुग्नको लागि, यो कानमा आइपुग्नको लागि साउन्ड, यो कान हो भने बुझ्छु, यही लेभलमा कानमा आइपुग्नको लागि साउन्ड, यो स्टोन गयो अनि साउन्ड माथि आयो। त स्टोन तल जान लागेको टाइमलाई t1 मानौँ। अनि ढुङ्गा पानीमा ठोकिसकेपछि साउन्ड माथि आउनको लागि लागेको टाइम, त्यसलाई चाहिँ के मानौँ, t2 मानौँ। यो चाहिँ टाइम टेकन बाई स्टोन हो। अनि यो चाहिँ टाइम टेकन बाई साउन्ड। के गर्नलाई, स्टोनलाई चाहिँ आफ्नो ड्रप गरेको पोइन्टबाट सर्फेससम्म पुग्न लागेको टाइम t1, अनि t2 चाहिँ साउन्डलाई सर्फेसबाट त्यो ड्रप गरेको पोइन्टसम्म पुग्न लागेको टाइम चाहिँ t2। त टोटल टाइम दिइरहेछ क्वेसनमा, t1 र t2 जोड्दाखेरि आउने टाइम कति दिइरहेछ त 4/2/9 सेकेन्ड्स लाग्यो भनेर दिइरहेछ। अब यदि भेलोसिटी अफ साउन्ड, इफ vs भेलोसिटी अफ साउन्ड इज 352.8 मिटर पर सेकेन्ड एन्ड एक्सलेरेसन ड्यू टु ग्राभिटी इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यति दिइरहेको छ भने फाइन्ड द डेप्थ अफ वेल। डेप्थ अफ वेल भन्नाले यो पोइन्ट जहाँबाट ड्रप गर्यो देखि लिएर फ्री सर्फेस अफ वाटर जहाँसम्म छ त्यहाँसम्मको गहिराइ पत्ता लगाउनु छ। ठिक छ। सो नाउ हामीले यहाँ गिभन लेख्छौँ, फर ड्रप्ड
स्टोन ड्रप्ड स्टोन को लागि इनिशियल भेलोसिटी 0 मिटर पर सेकेन्ड छ एक्सिलरेसन इक्वल टु g हुन्छ दैट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर डिस्टेन्स यसको लागि डिस्टेन्सलाई यचले डिनोट गरिन्छ डिस्प्लेसमेन्टलाई यहाँ चाहिँ यच दिएको छ अब अब टाइम कति छ टाइम हाम्रो टाइम इज इक्वल टु t1 टाइम टेकन बाई स्टोन टु रिच टु द सर्फेस अफ वाटर भनेर ल्याङ्ग्वेजमा खुलाइदिने टाइम त्यति दिइरहेछ नाउ h इज द हाइट अफ वेल अथवा डेप्थ अफ वेल कहाँसम्म त जुन पोइन्टबाट झार्यो त्यो पोइन्टदेखि लिएर फ्री सर्फेस अफ वाटरसम्म h इज द डेप्थ अफ वेल भनेर लेख्दिने h इज द डेप्थ अफ वेल भनेर यहाँ लेख्दिने नाउ h इज इक्वल टु ut 1 छ त्यही भएर t1 प्लस 1/2 at स्क्वायर हुन्छ त 81 को स्क्वायर त h कति यहाँ चाहिँ लेखा थाहा छैन ut भनेपछि 0 इन्टु टाइम 0 भइहाल्यो अनि 1/2 a भनेको 9.8 छ t1 को स्क्वायर भनेपछि t1 को स्क्वायर नै लेख त्यहाँबाट आउँछ h इज इक्वल टु 4.9 t1 को स्क्वायर यसलाई इक्वेसन 1 मान्दियो ठीक छ अब यहाँबाट h को भ्यालु पत्ता लगाउनु छ हामीलाई t1 को स्क्वायर 4.9 t1 को स्क्वायर त आयो फर्स्ट इक्वेसन अब फर साउन्ड को लागि भेलोसिटी कति देखा vs इज इक्वल टु 352.8 मिटर पर सेकेन्ड अनि टाइम इज इक्वल टु t2 हामीले लेट गरेको छौँ अब हाइट त त्यही हो h नै हो भनेपछि h डिस्टेन्स तलबाट माथिसम्म जाने त्यो पोइन्ट यो सर्फेसमा साउन्ड उत्पन्न भएदेखि यहाँसम्म जानको लागि लागेको डिस्टेन्स h नै हो त्यो डिस्टेन्ससम्म पुग्नको लागि सो वी क्यान राइट vs इज इक्वल टु अथवा जुन हाइट इक्वल टु हामी लेख्न सक्छौँ vs डिभाइडेड बाई हैन vs इन्टु t2 भेलोसिटी इन्टु टाइम टेकन सो हाइट डिभाइडेड बाई टाइम भयो भेलोसिटी निस्किन्थ्यो डिस्टेन्स पर युनिट टाइम गर्दा स्पिड निस्किन्थ्यो अब स्पिड इन्टु टाइम गर्दाखेरि के आउँछ हाम्रो हाइट आउँछ त हाइटको भ्यालु त निकालेको छ हामीले कति त 4.9 t1 स्क्वायर अनि vs कति देखा 352.8 मिटर पर सेकेन्ड अनि t2 थाहा छैन त अकॉर्डिंग टु क्वेसन यहाँ साइडमा लेखिदियो टोटल टाइम यो t1 र t2 लेट गरेपछि t1 प्लस t2 इज इक्वल टु 4/2/9 छ त्यसलाई सिम्प्लिफाई गरेर कति आउँछ 36 प्लस 2 38/9 सेकेन्ड आउँछ यहाँबाट t2 इज इक्वल टु कति आयो 38/9 माइनस t1 को फर्ममा t2 निकाल्दियो अब भ्यालु पुटिङ गर इक्वेसन 1 बाट यहाँ त पुटिङ गरिसक्यो t2 को ठाउँमा पनि यहाँनिर भ्यालु पुटिङ गर कति 38/9 माइनस t1 यति राखौँ अनि सोल्भ गर्नु छ यसलाई क्वाड्रेटिक फर्ममा आउँछ सोल्भ गरेपछि एन्सर निस्किहाल्छ टाइम निस्किन्छ 4.9 t1 स्क्वायर इज इक्वल टु अब क्याल्कुलेटर युज गरौँ 352.8 इन्टु 38/9 गर्दाखेरि पोइन्ट पछि दुईटा डिजिटसम्म लिँदा हुन्छ 1489.6 आयो यहाँनिर ठ्याक्कै अनि माइनस 352.8 t1 आइरहेछ सबलाई एकतिर लिएर क्वाड्रेटिक फर्ममा छ 4.9 t1 स्क्वायर प्लस 352.8 t1 माइनस 1489.6 इज इक्वल टु 0 भयो अब यसलाई क्वाड्रेटिक फर्मुला अनुसार ax यहाँनिर t1 को स्क्वायर छ ax स्क्वायर प्लस bx प्लस c वाला फर्मुला अनुसार हामीले देयरफोर t1 इज इक्वल टु के लेख्न सक्छौँ b t1 को कोएफिसिएन्ट b माइनस b हुन्छ या माइनस 352.8 प्लस माइनस अंडर रुट b स्क्वायर भनेपछि 352.8 को स्क्वायर माइनस 4ac 4 ले यसलाई मल्टिप्लाई गर्छ यहाँ माइनस छ यहाँ प्लस छ त माइनस फर्मुलामा छ यहाँ पनि माइनस आयो भने यो प्लस हुन्छ 4 इन्टु 4.9 इन्टु 1489.6 अनि डिवाइडेड बाई के हो त 2a 2 इन्टु 4.9 यहाँबाट टाइम निकाल्नु छ अब क्याल्कुलेटर युज गरौँ स्मार्टली
यसलाई केही नगर रुट भित्र के छ त्यो निकाल्नको लागि रुट दाबौं ब्र्याकेट दाबौं अनि 352.8 को स्क्वायर अनि त्यसपछि प्लस 4 into 4.9 into 1489.6 अनि ब्र्याकेट क्लोज गरौँ हाम्रो आउँछ 392 त्यहाँनिर आयो -352.8 प्लस माइनस 392 आयो स्क्वायरबाटै बाहिर निस्केर है त 392 आयो अनि डिभाइड बाइ यो हुन्छ 9.8 t1 इज इक्वल टु अब यहाँनिर हामीलाई थाहा छ नेगेटिभ साइनले भन्दा टाइम नेगेटिभमा निस्किन्छ पोजिटिभ साइन त यहाँनिर लेखिदिउँ युजिङ पोजिटिभ साइन भनेर ल्याङ्ग्वेज लेख्दिनु युजिङ पोजिटिभ साइन भनेर ल्याङ्ग्वेज लेखिसकेपछि युजिङ प्लस साइन भनेर ल्याङ्ग्वेज लेखिसकेपछि किन प्लस त माइनस लिँदाखेरि त नेगेटिभ नेगेटिभ नेगेटिभमा आउँछ टाइम नेगेटिभ हुन सक्दैन त्यसरी लेख्दिउँ है त इफ वी टेक नेगेटिभ साइन वी विल गेट टाइम इन नेगेटिभ द्याट इज नट पोसिबल हियर इन अ प्र्याक्टिकल सेन्स सो पोजिटिभ साइन लिँदाखेरि 392 मा प्लस यसमा माइनस त मैले यहाँ स्टेप जम्प जस्तै गरिरहेको छु स्टेप लेख्नु -352.8 घटाउँदाखेरि 39.2 डिभाइडेड बाई 9.8 आयो सो डिभाइड बाई 9.8 गऱ्यो भने हाम्रो आयो ठ्याक्कै 4 सेकेन्ड्स t1 को भ्यालु 4 सेकेन्ड आयो देयरफोर हाइट इज इक्वल टु कति आयो 4.9 t1 स्क्वायर त 4.9 इन्टु 4 को स्क्वायर कति 16 त 16 इन्टु 4.9 गरौँ हाम्रो आउँछ 78.4 हाइट केमा हुन्छ मिटर्स भयो हाइट भन्नाले डेप्थ अफ द वेल निस्क्यो ठीक छ ओके अब यसलाई हामीले यदि अर्को तरिकाले गरेको भए मतलब h को भ्यालु ल्याएर अनि फेरि सब्स्टिट्युट गरेको भए चाहिँ h को भ्यालु ल्याएर सब्स्टिट्युट गर्यो टाइम निकालेर अनि फेरि पुट गर्दा सजिलो भयो t1 को भ्यालु ल्याएर सब्स्टिट्युट गरेर गरे भए चाहिँ क्युबिक फर्ममा आउँथ्यो अलि इक्वेसन सोल्भ गर्न गाह्रो हुन्थ्यो है त यसरी गर्दा अलि इजी भयो अब यसकै अर क्वेसनहरु अर यसकै अप्सनमा रहेको क्वेसन अब यति गरेपछि यो 4 मार्क्सको क्वेसन हो हैन 4 मार्क्सको क्वेसनमा अर्को अप्सन वाला क्वेसन छ यसैमा आको मोसन इन इन्क्लाइन प्लेनबाट आको छ है त यो चाहिँ त्यो चाहिँ मोसन अन्डर ग्रेभिटी थियो अब यो मोसन इन इन्क्लाइन प्लेन आछ अ बडी स्लाइड्स डाउन फ्रम रेस्ट भनेको छ फ्रम द टप अफ अ स्मूथ प्लेन एट हाइट 44.1 मीटर स्मूथ प्लेन को हाइट दिएको छ 44.1 मीटर एन्ड इन्क्लाइनेसन 30 डिग्री मतलब प्लेनलाई इन्क्लाइन गरेर राखेको छ भने चाहिँ इन्क्लाइन प्लेन भयो हैन छड्के राखेको छ छड्के सतह अनि यसको हाइट दिइराको छ छड्के सतहको हाइट दिइराछ मतलब ट्रायंगुलर शेपमा छड्के सतह भयो यसको हाइट दिइराछ कति त 44.1 मीटर र यसको प्लेन जुन चाहिँ इन्क्लाइन प्लेन यसको इन्क्लाइनेसन छ 30 डिग्री अब यहाँनिर त 90 डिग्री हुन्छ नै यो 30 यो 90 भएपछि यो कति भयो त 60 डिग्री भयो यो इन्क्लाइन प्लेनलाई हामीले कम्प्लिट गरौँ अब यो लेन्थ जुन छ यो लेन्थ अफ द इन्क्लाइन प्लेनलाई यल मान्दियौ ठीक छ and divide the plane into 3 parts so that the body at the top of the plane may describe each part in equal interval of time त यसलाई तीनटा पार्टमा यसरी डिवाइड गरौँ तीनटा पार्टलाई अब यसरी मान्दियौ यो x डिस्टेन्स भयो यो अलि माथि लेख्छु है त यसलाई यहाँले कम्पोनेन्ट बनाउनुपर्छ यो x डिस्टेन्स भयो यो y डिस्टेन्स भयो अनि यो डिस्टेन्स चाहिँ कति भयो त z तर यो x डिस्टेन्स ट्राभल गर्न लागेको टाइम t1 अनि यहाँ पनि यहाँनिर t1 लाग्यो यहाँनिर t1 लाग्यो ल यहाँनिर जति टाइम लाग्यो यहाँनिर t1 लाग्यो भने यहाँनिर t2 लाग्ला रे यहाँनिर t3 लाग्ला रे केस चाहिँ के छ भने t1 = t2 = t3 तीनटै टाइम के हुनु पर्यो बराबर हुनु पर्यो बराबर टाइममा ट्राभल गरेको डिस्टेन्स पत्ता लगाउनु भनेको छ त यो इन्क्लाइन प्लेनलाई हामीले तीन टुक्रामा डिवाइड गर्यो x y z मा कसरी टाइम चाहिँ बराबर लिएर त्यो तीन चोटी हामीले इक्वेसन अफ मोसनलाई स्टडी गर्नुपर्छ यो ट्रायंगलको यो डिभिजनलाई O A B C D यसरी पोइन्ट्सहरु नाम लेख्दियौ अब यहाँनिर अरु के दिएको छैन हैन g को भ्यालु दिइराछ g = 9.8 मीटर पर सेकेन्ड स्क्वायर त इन्क्लाइन प्लेन को केसमा के हुन्छ भने g त हाम्रो भर्टिकली डाउनवर्ड लाग्छ अब मोसन हामीले स्टडी गर्नु छ यसरी स्टडी गर्नु छ त यो डाइरेक्सनमा इन्क्लाइन प्लेन को डाइरेक्सनमा g को भ्यालु पत्ता लगाउनु छ हामीलाई त मानौ g यसरी
ओके, हामीलाई के थाहा छ भने यहाँनिर जी को डाइरेक्सन चाहिँ भर्टिकली डाउनवर्ड हुन्छ हैन, भनेपछि जी को डाइरेक्सन त भर्टिकली डाउनवर्ड छ। अनि एक्सिलरेसन चाहिँ अब्जेक्टको प्लेनको डाइरेक्सनमा छ, यसरी इन्क्लाइन छ 30 डिग्री होरिजेन्टलसँग अथवा भर्टिकलसँग 60 डिग्रीको इन्क्लाइनेसनमा छ। अब यदि मैले यहाँबाट यो जी को भ्यालु भयो, यहाँबाट यति एउटा परपेन्डिकुलर ड्र गर्छु यसरी यो डाइरेक्सनमा, यो इन्क्लाइन प्लेनको डाइरेक्सनमा, भने यो 90 डिग्रीको रेस्पेक्टमा जी चाहिँ के भयो हाम्रो हाइपोटेनस भयो र यो एंगल मलाई थाहा छ 60 डिग्री, 60 डिग्री थाहा छ यो एंगल हैन। यो पार्टलाई मैले यसरी लेखिरहेको छु। अब यहाँनिर यो डाइरेक्सनमा जी ड्याश कति छ, मतलब एक्सिलरेसन कति छ, एक्सिलरेसन पत्ता लगाउनु छ ए। त्यो ए भनेको हाम्रो के हो त बेस जस्तो भयो। अनि यो परपेन्डिकुलर त 60 डिग्रीको कुन रेशियो लिँदाखेरि यो एक्सिलरेसन भन्ने साइड, यो बेस भन्ने साइड र हाइपोटेनस त cos 60 लिँदा आउँछ। cos 60 इज इक्वल टु बेस बाई हाइपोटेनस ए बाई जी हुन्छ। अनि देयरफोर हाम्रो ए इक्वल टु के आयो त जी cos 60 आउँछ। ठीक छ। कोही कोहीले अब यहाँनिर 30 दिएको छ भने यसलाई बाई त्यो डिफल्ट भन्छ नि मेमोराइजेसन, यसबाट पनि निकाल्न सकिन्छ। जी sin 60 sin 30 भनेर पनि लेख्न सकिन्छ। cos 60 र sin 30 भने एउटै हो है त। सो यसको एक्सप्लेनेसन मैले यसरी दिएँ कि यो डाइरेक्सनमा जुन एक्सिलरेसन छ ए, त्यो ए को भ्यालु कति भयो त जी cos 60 भयो। अब त्यो जी cos 60 भनेर आइसकेपछि अब हामीले यो मोसनलाई स्टडी गर्नको लागि यो बी भन्ने पोइन्टदेखि यो ओ भन्ने पोइन्टसम्म मोसनलाई स्टडी गर्नको लागि के गर्नु पर्यो त हामीले लेन्थ पत्ता लगाउनु पर्यो। के गर्नु पर्यो? लेन्थ पत्ता लगाउनु पर्यो। त इन ट्रायंगल, अब यसलाई मैले गिभनहरु लेख्नुस् है त। गिभनमा के लेखौं त हाइट अफ द इन्क्लाइन प्लेन 44.1 मिटर लेखौं। त्यसपछि inclination with the horizontal theta is equal to 30 degree लेखौं। त्यसपछि length of the inclined plane चाहिँ कति लेखौं? यल लेखौं। यति लेखिसकेपछि इन ट्रायंगल OAB बाट हामीले यल निकाल्नु छ भने हामीले के लेख्न सक्छौं भने sin 30 degree is equal to h by l perpendicular by hypotenuse। Therefore यहाँबाट l is equal to h भनेको कति छ 44.1 डिवाइड बाई sin 30 भनेको 1/2 हुन्छ। 1/2 पल्टेर माथि गरेसँग मल्टिप्लाई 88.2 मिटर हाम्रो यल आयो। ठीक छ। सो यल हाम्रो टोटल डिस्टेन्स भयो, टोटल लेन्थ भयो इन्क्लाइन प्लेनको। अब त्यो इन्क्लाइन प्लेनमा त अब्जेक्ट स्लाइड भएर तल आउने हो। त बिफोर इट स्लाइड, सुरुमा त अब्जेक्टको इनिशियल भेलोसिटी के हुन्छ? 0। सो भेलोसिटी अफ अब्जेक्ट एट बी मा यसको भेलोसिटी कति हुन्छ त? इनिशियल भेलोसिटी u इज इक्वल टु 0 मिटर पर सेकेन्ड। किनकि त्यो जस्ट त्यसलाई कसैले पुश गरिरहेन, ग्राभिटीको एक्सनमा चिप्लिँदै आइरह भनेपछि सुरुमा यसको भेलोसिटी 0 भयो। त यो यल भन्ने बाटोमा यसको मोसनलाई स्टडी गर्यो भने हामीले यो फर्मुला हामी युज गर्न सक्छौं। यसमा के निकाल्नु छ? टाइम निकाल्नु छ। त यल इज इक्वल टु ut प्लस हाफ at स्क्वायर। त यल कति? 88.2, u त 0 छ भनेपछि 0 भइहाल्यो, प्लस हाफ a भने कति? 9.8 त g को भ्यालु हो। त a कति आयो त यहाँनिर? a हामीले लेख्नु पर्यो। a भने एक्सिलरेसन अलोङ द प्लेन हो। सो a इज इक्वल टु g cos 60 डिग्री हो। सो यसको भ्यालु निकाल्न सक्छौ। 9.8 into 1/2 4.9 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यही भ्यालु यहाँ पुट गर्ने 1/2 into 4.9 into t स्क्वायर। अब t को भ्यालु पत्ता लगाउनु छ है त यहाँनिर। सो यो हुन्छ हाम्रो 88.2 into यो 2 डिवाइड बाई 4.9 हुन्छ इज इक्वल टु t स्क्वायर। देयरफोर t इज इक्वल टु कति आउँछ? t निकालो यसबाट। 88.2 into 2 डिवाइड बाई 4.9 गर्दाखेरि 6 सेकेन्ड आयो। 6 सेकेन्ड्स, ठ्याक्कै 6 सेकेन्ड्स आउँछ t को भ्यालु। अब टाइमलाई इक्वल पिरियडमा डिवाइड गर्नु छ। t1 इक्वल टु t2 इक्वल टु t3 हुने गरी डिवाइड गर्नु छ। सो
T1 is equal to T2 is equal to T3 भने के हो T1 T2 T3 भनेको time taken by object to slide from B to C and from C to D and D to O respectively. The time taken by object to slide from B to C is T1, from C to D is T2 and D to O is T3. All are equal अनि CS को भ्यालु कति हुन्छ 6/3 second is equal to 2 seconds. सबैमा 2 सेकेन्ड भयो. अब हामीलाई मोसनलाई स्टडी गर्नु छ BC भन्ने लेख्नु फर पार्ट BC भन्ने पार्टको लागि है त. इनिशियल भेलोसिटी त 0 हो, B मा 0 मिटर पर सेकेन्ड. अब टाइम T is equal to T1 is equal to कति छ त 2 सेकेन्ड्स 2 सेकेन्ड. डिस्टेन्स हाम्रो कति छ यसले डिनोट गरौँ यक्स मिटर. त नाउ हाम्रो यक्स मिटर को भ्यालु निकाल्ने फर्मुला के हो UT. त UT त 0 भइहाल्छ, U into T 0 भइहाल्छ 1/2 AT स्क्वायर हैन. त एक्सेलरेसन अहिले के हो कति AT स्क्वायर. T1 छ भने T1 को स्क्वायर 1/2 into 4.9 into T1 को स्क्वायर भने कति त 2 को स्क्वायर गर्दा 4 आउँछ. सो हाम्रो यहाँनिर 2 आयो अनि 2 into 4.9 9.8 मिटर. क्लियर. x को भ्यालु आयो. अब y को भ्यालु त्यसै गरी निकालौं. त y को भ्यालु निकाल्नको लागि हामीले फेरि फर BD फर पार्ट BD भन्ने पार्टलाई स्टडी गरौँ. BD भन्ने पार्टमा B मा अब्जेक्टको स्पिड छ 0 मिटर पर सेकेन्ड. अब B बाट D मा आउन लाग्ने टाइम चाहिँ हाम्रो के हो T1 plus T2. सो टाइम यसको लागि चाहिँ T1 plus T2 हुन्छ दैट इज 2 plus 2 4 सेकेन्ड हुन्छ. अनि त्यसपछि यस इज इक्वल टु कति हुन्छ x plus y मिटर. देयरफोर यस इज इक्वल टु UT त 0 भइहाल्यो यसमा 1/2 AT स्क्वायर. त A भनेको 4.9 नै हो. T भनेको छ 4 को स्क्वायर 16 हुन्छ. 16 लाई हाफ गरे भने 8 आउँछ. 4.9 into 8 मिटर कति आउँछ त्यसको रिजल्ट 4.9 into 8 मिटर गर्दाखेरि 39.2 मिटर आयो. कसको त BD को लेन्थ. तर हामीलाई BD को लेन्थ चाहिएको हैन y CD को लेन्थ चाहिएको छ. देयरफोर y इज इक्वल टु CD हो. CD भनेको कति हुन्छ त BD minus BC. त BD कति 39.2 minus BC कति 9.8. त शिफ्ट एन्सरमा यति आथ्यो -9.8 गर्दाखेरि 29.4 मिटर आयो हाम्रो y को भ्यालु y डिस्टेन्स को. अब z निकाल्न त एकदम सजिलो छ. देयरफोर z भनेको DO भनेको z निकाल्नको लागि के गर्ने त l बाट x घटाइदिने अनि y घटाइदिने. l टोटल लेन्थ बाट x को भ्यालु र y को भ्यालु घटाइदिने आइहाल्छ अथवा टोटल लेन्थ बाट BD को लेन्थ घटाइदिने डाइरेक्ट. त्यसरी हामीले निकाल्न सक्छौं. सो इक्वल इन्टरभलमा ट्राभल गर्ने लेन्थ निकाल्यौं र हामीले इन्क्लाइन प्लेनलाई तीनटा पार्टमा त्यसरी डिभाइड गर्यौं. ओके. त यो अर क्वेशन पनि भयो. अब लास्ट को 6 मार्क्स वाला क्वेशन छ त्यो हेरौं 9 नम्बरमा. तीनटा गर्नुपर्ने हो. मैले अर क्वेशन नै सिकाइरहेको छु तपाईहरुलाई त्यही भएर टाइम लागिरहेछ है त. डिड्युस द रिजल्टेन्ट अफ टु प्यारलल फोर्सेस भन्यो. 6 मार्क्स को क्वेशन छ. अब प्यारलल फोर्सेस दुई तरिकाले हुन्छ. सेम डाइरेक्सनमा जाने प्यारलल र अपोजिट डाइरेक्सनमा जाने प्यारलल. सेम डाइरेक्सनमा जाने प्यारलललाई भन्छ लाइक प्यारलल्स. अपोजिट डाइरेक्सनमा जानेलाई के भन्छ अनलाइक प्यारलल्स. त यसको रिजल्टेन्ट निकाल्नु चाहिँ फर्स्ट क्वेशन हो. अरमा अर्कै छ मोमेन्ट अफ फोर्स सँग रिलेटेड. त क्वेशन नम्बर 9 मा हाम्रो डिफरेन्ट क्वेशन छ यहाँनिर. डिड्युस द रिजल्टेन्ट अफ प्यारलल फोर्सेस. ओके. त यसमा दुईटा केस छ केस 1 र केस 2. अलिकति लेन्दी हुन जान सक्छ र यससँग रिलेटेड थ्योरम पनि छ कि प्यारलल फोर्सेसको जुन रिजल्टेन्ट हुन्छ त्यो रिजल्टेन्टको जुन लाइन्स हुन्छ त्यो लाइनले चाहिँ पोइन्ट अफ एक्सन अफ 1 र 2 फर्स्ट एन्ड सेकेन्ड फोर्सेस जुन हुन्छ प्यारलल फोर्सेसमा त्यो दुईटाको पोइन्ट अफ एक्सनलाई जोड्ने जुन लाइन हुन्छ त्यसलाई त्यो फोर्सेस इन्डिभिजुअल फोर्सेसहरुको म्याग्निट्युडको
इन्भर्स रेसियोमा इन्टरनली डिभाइड गर्छ, यदि लाइक छ भने, अनलाइक छ भने एक्सटर्नली डिभाइड गर्छ। त्यो थ्योरम सोधेको नि, यहाँ जस्ट रिजल्टेन्ट निकाल्नु छ र जसरी थ्योरममा त्यो डायग्रामहरू बनाउनु पर्छ, एक्सप्लेनेसन लेख्नु पर्छ, यहाँ पनि लेख्नुपर्छ। ठिक छ, ओके। त फर्स्टमा हामी के गर्छौँ त, रिजल्टेन्ट अफ लाइक प्यारलल फोर्सेस। अब यसमा म बढी डायग्राममा फोकस गर्छु र एक्सप्लेनेसनमा ल्याङ्ग्वेजहरू आफै मिलाएर लेख्न कोसिस गर्नु है त। लाइक एन्ड प्यारलल फोर्सेस भनेको दुईटा फोर्स ट्राभलिङ इन द सेम डाइरेक्सन, ओके, बिङ प्यारलल, ओके। त मानौ एउटा फोर्स यहाँनिर ए भन्ने पोइन्टमा लागिरहेछ, ए भन्ने पोइन्टमा यतातिर लागिरहेछ, जसलाई मैले पी फोर्स भेक्टोरिकली भने। अर्को फोर्स लागिरह बी भन्ने पोइन्टमा, त्यसलाई चाहिँ फोर्स क्यू भने मैले। र यो दुईटाको पोइन्ट अफ एक्सन ए अनि बी हो, ए र बी यिनीहरूको पोइन्ट अफ एक्सन हो, र यिनीहरूलाई मैले यसरी जोड दिएँ। ठिक छ, लाइन अफ एक्सन यस्तो छ, पी को लाइन अफ एक्सन यस्तो छ। अब दुईटैको पोइन्ट अफ एक्सनलाई जोड्दाखेरि एउटा लाइन सेगमेन्ट भने एबी, र लाइन सेगमेन्ट एबीकै अपोजिट डाइरेक्सनमा अगाडि र पछाडि हुने गरी एउटा इमेजिनरी फोर्स हामी लिउँ यहाँनिर, जसलाई यस, अनि बीमा पनि त्यति नै म्याग्निट्युडको फोर्स यस। सिन्स यो यस र यस अपोजिट छ, यो दुईटालाई यदि एकै ठाउँमा लिने हो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी भन्छ, मतलब पोइन्ट छुट्टा छुट्टै लागे पनि यदि अपोजिट डाइरेक्सनमा छ र भ्यालु सेम छ भने त्यसलाई हामीले जोड्दाखेरि के हुन्छ, रिजल्ट चाहिँ के आउँछ, 0 आउँछ। मतलब यो फोर्स हामीले अपोजिट डाइरेक्सनमा प्लस माइनस गरे जस्तै हो कि, यता +2 उता -2 गरे जस्तो, केही फरक पर्दैन। अब यसलाई सेपरेटली स्टडी गरौँ र यसलाई सेपरेटली स्टडी गरौँ। पी भन्ने फोर्स यता लागिरह, यस भन्ने फोर्स यता लागिरह, अनि यसको रिजल्टेन्ट प्यारालोग्राम ल अफ भेक्टर एडिसनबाट यसको रिजल्टेन्ट हुन्छ हाम्रो यो डाइरेक्सनमा। ठिक छ, यसको रिजल्टेन्ट प्यारालोग्राम जस्तै यहाँनिर बनाइदिउँ, यसको रिजल्टेन्ट यहाँनिर भयो प्यारालोग्राम। अब यो प्यारालोग्रामको नाम लेखिदिन सक्छु, ए भनेर छैन, ए, बी त त्यहाँ भइहाल्यो, अब सी डी ई यसरी नाम लेखिदिन सक्छु, र यो रिजल्टेन्ट भेक्टरलाई R1 भेक्टर भनेर लेख्दिउँ। त्यसै गरी यता पनि रिजल्टेन्ट बनाइदिउँ, प्यारालोग्राम बनाइदिउँ यसमा पनि। त बी, अब ई चाहिँ बीई, बी पछि यहाँ सिडिई भइसक्यो, एफ जी एच यसरी लेट गर्दा। अब यो रिजल्टेन्टलाई R2 भेक्टर मान्दिउँ। अब दुईटैको रिजल्टेन्टलाई ब्याकवर्ड प्रड्युस गरौँ, यसरी प्रड्युस गरौँ कि यो गएर एउटा पोइन्टमा मिट होस्, यहाँनिर मिट भइरहेछ। त यो जुन फोर्स छ यो डाइरेक्सनमा, यो R1 भयो, R1 लाई यहाँबाट बोकेर अलि अगाडि लग्यो, स्ट्रेट हुनु पर्यो, यहाँनिर हेर्दाखेरि बाङ्गो देखिरहेछ, बाङ्गो हुनु भएन, यसकै सिधा हुनु पर्यो। स्केल राखेर गर्नु, जहाँ काटिन्छ त्यो पोइन्टलाई यहाँनिर ओ मानेर, पोइन्ट ओ मानेर यतापट्टि यो डाइरेक्सनमा R1 छ, र यतापट्टि यो डाइरेक्सनमा के छ, R2 छ। यो R1 र R2 भनेको यो रिजल्टेन्ट र यो रिजल्टेन्ट, त्यसलाई हामीले जस्ट ट्रान्समिट गरेको यहाँ र यहाँ। अब यो R1 र R2 जुन छन्, यो R1 र R2 जुन छन्, यसको यो जुन कम्पोनेन्ट्सहरू छ, एउटा कम्पोनेन्ट यस, अर्को कम्पोनेन्ट पी, त्यो कम्पोनेन्टमा माथि नै ब्रेक गर्ने अथवा सेम प्यारालोग्राम यहाँ फर्म गर्न कोसिस गर्ने। यहाँनिर यस बन्छ र यो R2 को लागि यो डाइरेक्सनमा यस बन्छ, र R1 को लागि यतापट्टि हाम्रो यतापट्टि R1 को लागि यो P भन्ने यही तलपट्टि डाइरेक्सनमा यसलाई यसरी कम्पोनेन्ट निकाल्ने हो, यसको यता कम्पोनेन्ट, अनि R2 को पनि यही डाइरेक्सनमा P कै डाइरेक्सनमा आउँछ अर्को Q भनेर। त P र Q को सेम डाइरेक्सन भएपछि जोड्दाखेरि P प्लस Q भयो। त यो रिजल्टेन्ट भयो हाम्रो के भयो त, P र Q भन्ने जुन लाइक प्यारलल भेक्टर्सहरुको, लाइक प्यारलल फोर्सेसहरुको। र यो जुन पोइन्टमा आएर काट्यौं ABCDEFGH I, यो I भन्ने पोइन्ट। अब थ्योरम सोधेन कसरी छ नि, यो AI र IB को जुन रेशियो छ, AI इज टु BI जुन छ, यो रेशियो चाहिँ यो दुईटा फोर्स को म्याग्निट्युड को इन्भर्स हुन्छ, रेसिप्रोकल हुन्छ, अर्थात Q इज टु P मा हुन्छ। P इज टु Q नभएर Q इज टु P मा हुन्छ।
एआई यताबाट छ नि त पी को साइडबाट अनि यता बीआई भने क्यू को साइडबाट छ नि त अनि यो चाहिँ कस्तो हुन्छ क्यू इज टु पी हुन्छ अरे ठिक छ यो थ्योरममा सोध्दाखेरि अब रिजल्टेन्ट मात्रै निकाल्ने हो रिजल्टेन्ट निकाल्दाखेरि यो डायग्राम 6 मार्क्समा सोधेको छ अब हामीले नर्मली बुझ्दाखेरि लाइक र प्यारलल छ भने पी र क्यू को रिजल्टेन्ट त पी प्लस क्यू नै हुन्छ हामीलाई थाहा छ तर यति मेहनत किन गर्नु पर्यो त प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी लाउनु पर्यो यो फोर्सको पोइन्ट अफ एक्सन छुट्टै छ यो फोर्सको पोइन्ट अफ एक्सन छुट्टै हुँदाखेरि पोइन्ट अफ एक्सन सेम बनाएको के दुईटै फोर्सलाई रिजल्टेन्ट पत्ता लगाएर पोइन्ट अफ एक्सन ओ बनाएर अनि दुईटै फोर्सको एउटै डाइरेक्सन एउटै पोइन्ट अफ एक्सन बनाएर अनि रिजल्टेन्ट निकाल्नको लागि यसरी गरेको ठिक छ ओके त ल्याङ्ग्वेजमा के लेख्ने जति मैले एक्सप्लेन गरेँ त्यसैलाई ल्याङ्ग्वेज हुने लेट अस एज्युम के त यो P be the force acting through the point P, point A, and Q be the force acting through the point B. And AB is the line segment that joins A and B. And let us assume another force S acting through point A in the same direction of the line segment AB, and another force acting through point B in the same direction of the line segment AB. Then resultant of P and S will be R1 and let us form a parallelogram named ACDE, and resultant of Q and S will be R2. Let us form a parallelogram BFGH. And now let's transmit the resultant R1 to the point O and R2 to the same point O. Let us produce them backwards to meet at point O. Resolving the R1 in a direction of initial direction in resolving the R1 into its component means S and P S र P मा resolve गर्दाखेरि and resolving the R2 in its component S and Q, then P and Q comes to the same direction and the point of action is also same, hence the resultant of two forces acting at different point will be two parallel forces, two like and parallel forces acting at different point will be P plus Q. यति भनेर कन्क्लुजन लेख्दिने ठिक छ अब यहीँनिर लाइक नभएर अनलाइक भइदिएको भए के हुन्थ्यो त अनलाइक भइदिएको भए के हुन्थ्यो हेरौँ है त यसमा पनि त्यस्तै पोइन्ट ए मा फोर्स लाग्दैछ मानु माथितिर P भन्ने फोर्स लाग्दैछ अनि पोइन्ट B मा अर्को फोर्स लाग्दैछ Q भन्ने फोर्स यतातिर अनि यहाँनिर हामीले एज्युम गरेका छौं कि म्याग्निट्युड अफ P इज ग्रेटर देन Q. लेट अस एज्युम two forces P and Q unlike parallel forces or anti-parallel पनि भन्न सक्छ anti-parallel forces P is acting through point A and Q is acting through point B भनेर एज्युम गर्नु अनि त्यसैगरी यो लाइन सेगमेन्ट AB मा let us assume another force S acting through BA direction of BA and the same amount of force acting at point B in the direction of AB your direction yes. Now the resultant of Q and S will be R2. Let us form a parallelogram BFGH अहिले जस्तै अनि यहाँनिर पनि यसको रिजल्टेन्ट यसरी निकालौं अनि यसको नाम अहिले जस्तै राख्दियौ यो पोइन्ट A भइहाल्यो A C D E अनि रिजल्टेन्ट को नाम चाहिँ R1 भेक्टर हो र यसलाई ब्याक प्रोड्युस गर्नु छ टु मिट एट अ सेम पोइन्ट अब यसलाई यो R2 लाई यसरी ब्याकवर्ड प्रोड्युस गरौँ कहाँनिर मिट हुन्छ रफ गेसिङ हुनु पर्यो कहीं न कहीं त मिट हुन्छ अब बोर्ड बाहिर गएर मिट हुनु भएन यहाँनिर मिट भएको जस्तो देखिरहेछ हैन अब बोर्ड सानो पर्यो यहाँनिर त अलिकति यसलाई म टेढै बनाएर भए पनि तपाईहरुलाई नजिकै मिट भएको देखाउनु पर्यो है त यसरी यसलाई यहाँनिर प्रोड्युस गरौँ यहाँनिर त्यसपछि यसलाई यही मिट भयो मानौ यहाँ मिट भइसकेपछि यसको डाइरेक्सन यसको रिजल्टेन्टको डाइरेक्सन त यता छ
तलतिर R2 लाई ट्रान्समिट गरे O भन्ने पोइन्ट मिट भएको पोइन्टलाई O र R1 को डाइरेक्सन त मासतिर छ अनि O बाट मासतिर देखाउने R1 लाई यसरी है त अब R1 को कम्पोनेन्ट्सहरु कता कता आउँछ एउटा यता आउँछ यस अनि यस र यस त्यहाँनिर पनि अपोजिट डाइरेक्सनमा भएर सेम पोइन्टमा भएर काटियो यहाँनिर R1 को कम्पोनेन्ट यस यता आउँछ र R1 को कम्पोनेन्ट जुन P छ मासतिर जान्छ यतातिर P अनि R2 को कम्पोनेन्ट यस यता आउँछ अपोजिट डाइरेक्सनमा पोइन्ट सेममा लागेको भएर यस र यस काट्यो र R2 को कम्पोनेन्ट जुन अर्को छ अर्को कम्पोनेन्ट R2 को जुन Q छ त्यो Q भनेको यतातिर लाग्छ यो डाइरेक्सन मतलब सरी यो P कै उयो हुने गरी P कै एन्टी प्यारलल हुने गरी लाग्छ यसरी Q अब यो Q र P दुईटै अपोजिट डाइरेक्सनमा एउटै पोइन्टमा लागेछन् ठुलो कुन छ P छ अनि रिजल्टेन्टलाई लेख्ने हो भने रिजल्टेन्टलाई देखाउने हो भने छुट्टा छुट्टै देखाइदिए मैले बुझाउनलाई रिजल्टेन्टलाई लेख्ने हो भने दुईटैको यहाँनिर के आउँछ P माइनस Q भएर यसरी डायग्राम बनाएर यसलाई के गर्नु छ एक्सप्लेन गर्नु छ ल यसमा अलिकति धेरै डायग्रामलाई क्रिटिकली बनाउनु पर्यो टाइम कन्ज्युम हुन्छ यो डायग्राम बनाउनु पक्कै पनि त्यति सिम्पल छैन हेर्दाखेरि त लाइनहरु तान्नु छ त्यसपछि एक्सप्लेनेसन दुईटैको छुट्टा छुट्टै लेख्दा लेन्थी हुन्छ है त अब अर्को के छ भने यसमा मोमेन्ट अफ फोर्स को जियोमेट्रिकल मिनिङ अनि भ्यारिग्नोन्स थ्योरमलाई स्टेट गरेर टु इन्टरसेक्टिङ फोर्सेस अब यो सर्ट एन्ड स्वीटमा भइहाल्छ त्यही भएर अब यदि मैले गर्नु पर्थ्यो सर्ट एन्ड स्वीट टाइममा सजिलो त दुईटै सजिलो छन् भने यो भ्यारिग्नोन थ्योरम र जियोमेट्रिकल मिनिङ अफ मोमेन्ट अफ फोर्सलाई गर्थे सो फाइनल क्वेसन हो 9 को और क्वेसन त डिफाइन मोमेन्ट जियोमेट्रिकली भनेको छ सो geometrically magnitude of moment of force is equal to two times the area of triangle formed by joining the fixed point about which moment is calculated to the extreme points of force vector अब यसले के भन्नु खोजेको जियोमेट्रिकली भने एउटा फोर्स यता AB भन्ने फोर्स लागिरहेछ अबाउट द पोइन्ट O है त अनि यो पोइन्ट O को रेस्पेक्टमा मोमेन्ट निकाल्नु छ भने O लाई A र B दुईटैमा जोड्नु छ यो भनेको फोर्स चाहिँ तिम्रो मान P भन्ने फोर्स हो वेक्टर P AB ले फोर्सलाई रिप्रेजेन्ट गर्यो O चाहिँ हाम्रो पोइन्ट भयो जसको वरिपरि के निकाल्नु छ मोमेन्ट अफ फोर्स निकाल्नु छ भने यो हाम्रो मोमेन्ट अफ फोर्स जुन हुन्छ यो मोमेन्ट अफ फोर्स को डेफिनेसन के हो त वर्टिकल डिस्टेन्स मानौ OABC त मोमेन्ट अफ फोर्स को मैग्निट्यूड को फर्मुला के हो मैग्निट्यूड को फर्मुला फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस फ्रम द पॉइंट और द एक्सिस टू द डाइरेक्सन अफ फोर्स र जुन पोइन्ट को रेस्पेक्ट वरिपरि हामीले मोमेन्ट अफ फोर्स निकालिरहेका छौं त्यो पोइन्ट देखि डाइरेक्सन अफ फोर्स सम्मको परपेंडिकुलर डिस्टेंस को प्रोडक्ट हो मोमेन्ट अफ फोर्स भने त फोर्स को मैग्निट्यूड P छ र त्यो डिस्टेंस कति छ OC छ अब यहाँनिर जुन ट्रायंगल बन्यो OAB त OAB को एरिया के हो एरिया अफ OAB भनेको 1/2 AB यसलाई हामीले AB इन्टु OC लेख्न सक्छौं अब यो भनेको तिम्रो 2 इन्टु 1/2 AB इन्टु OC लेख्न मिल्यो त 2 इन्टु 1/2 AB इन्टु OC भने के हो एरिया अफ ट्रायंगल OAB दिस इज द जियोमेट्रिकल मिनिङ अफ द
moment of the force. Moment of force को magnitude 2 times the area of triangle formed by joining the point about which moment is calculated to the extreme initial र final point of the force. है त ल अब भ्यारिग्नोन थ्योरमले के भन्छ यही एरिया कन्सेप्ट युज गर्ने हो भ्यारिग्नोन्स थ्योरम Varignon's theorem. The moment of two forces acting at a same point is moment of भन्दा नि due to two forces. The moment due to two forces acting at same point is equal to the moment of force due to resultant of two forces. दुईटा फोर्सेस सेम पोइन्टमा लागिरहेछ र त्यसको मोमेन्ट निकाल्नु छ कुनै एउटा एक्सिसको रेस्पेक्टमा भने त्यो दुईटा फोर्सको रिजल्टेन्टले गर्दाखेरि आउने मोमेन्ट जुन हुन्छ त्योसँग बराबर हुन्छ भन्न खोजिरहेछ। त डायग्रामेटिकली बनाउँदाखेरि यहाँनिर ए बी भन्नेले एउटा फोर्स पी लाई डिनोट गर्यो अनि त्यसैगरी यहाँनिर क्यू भन्ने फोर्सलाई डिनोट गर्यो एबीसी यतातिर डी मान्दियो डी एडी ले डिनोट गर्यो क्यू भन्ने फोर्सलाई र पोइन्ट ओ को रेस्पेक्टमा मोमेन्ट निकाल्नु छ भनेपछि यो पोइन्ट ओ लाई ए मा जोड त्यसपछि बी मा जोड भनेपछि पी भन्ने फोर्सले गर्दा ओ को रेस्पेक्टमा हुने जुन मोमेन्ट हुन्छ ओएबी को डबल एरियासँग बराबर हुन्छ म्याग्निट्युड। त्यसैगरी क्यू भन्ने फोर्सले गर्दाखेरि हुने जुन मोमेन्ट हुन्छ त्यो अर्को ट्रायंगल ओएडी को डबल एरियासँग बराबर हुन्छ। त पी र क्यू को रिजल्टेन्ट कति पी र क्यू को रिजल्टेन्ट आर भनेर मान्दियौ आर भेक्टर। त यसलाई यो आर भेक्टर आउने गरी यहाँनिर प्यारेललोग्राम कम्प्लिट गरौँ प्यारेललोग्राम ल अनुसार भेक्टर आर इज इक्वल टु भेक्टर पी प्लस भेक्टर क्यू हुन्छ। ठीक छ यो त थाहा छ हामीलाई रिजल्टेन्ट। त यो रिजल्टेन्ट हामीलाई एरिया कन्सेप्ट बुझाउनु छ है त। So moment due to यहाँनिर लेखौँ त्यो डायग्राम को एक्सप्लेनेसन के लेखौँ भने लेट AB represent the force P and AD represents the force Q acting at the same point A and their resultant is denoted by R acting along AC. Then पछि लेखौँ moment of force P about O is equal to कति हुन्छ त 2 times area of triangle OAB यो भयो। त्यसैगरी moment of force Q about O को रेस्पेक्टमा 2 times triangle Q भनेको त OAD ट्रायंगल OAD सँग बराबर हुन्छ। नाउ moment due to P and Q P र Q ले गर्दाखेरि हुने मोमेन्ट केसँग बराबर हो त दुईटै जोड्नु पर्यो 2 कमन आउँछ ट्रायंगल OAB प्लस ट्रायंगल OAD को समसँग बराबर हुनु पर्यो। अब यो R ले गर्दाखेरि हुने मोमेन्ट भनेको कसको एरिया हुन्छ R ले गर्दाखेरि हुने मोमेन्ट OAC सँग बराबर हुन्छ त्यसको डबल एरिया छ। यति भने OAC भनेर प्रुभ गर्नु पर्यो। त OAB कहाँ छ OAB यो प्यारेललोग्राम छ ABCD त OAB को एरिया र ACD को एरिया यो पनि P नै हुन्छ क्या प्यारलल अपोजिट एन्ड प्यारलल साइड P नै हुन्छ। 2 को ठाउँमा 2 लेखौँ OAB को ठाउँमा लेख्न सक्छौ ट्रायंगल OAB को ठाउँमा लेख्न सक्छौ ट्रायंगल
ओसिडी प्लस ट्रायंगल ओएडी को ओएडी नै लेखौँ किन बिकज ट्रायंगल ओएबी इज इक्वल टू ट्रायंगल एसीडी किन त रिजन लेख्देऊ having same base and line between the same parallel line त्यति भइसक्यो अब दुईटा जोड्दाखेरि कति आउँछ त ट्रायंगल यो दुईटा जोड्दाखेरि यो पार्ट अनि यो पार्ट जोड्दाखेरि हाम्रो के आयो त ओएसी अनि यो भनेको के हो त मोमेन्ट ड्यू टु आर अबाउट ओ आर ले गर्दाखेरि ओ को अबाउट मा हुने मोमेन्ट के भयो त 2 into ट्रायंगल ओएसी सो यो दुईटाले गर्दाखेरि हुने मोमेन्ट र आर ले गर्दाखेरि हुने मोमेन्ट बराबर हुँदो रहेछ प्रुफ भयो यति नै गर्नु छ थोरै छ यसमा ल्याङ्ग्वेजहरु पनि हैन ओके अब नेक्स्ट भिडियोमा चाहिँ ग्रुप सी को तीनटा क्वेशन छन् यसमा अप्सन छैन हैन तीनटा क्वेशन छ अप्सन छैन त्यो हामी गर्ने छौं डायगोनल डोमिनेन्स बाइसेक्सन मेथड र सिम्प्लेक्स मेथड थ्यांक यू हैव अ नाइस डे